dijera data, dice que esto está ahí. La madre por ahí. Ay, ay. La. ¿Quién va a tener? Ah, ¿qué va a tener? अन्तर्राष्ट्रिय फ्लाइट चाहिँ चाइनाको भएछ, फर्स्ट फ्लाइट होइन. Thank you.
स्वागत गरिरहेको छ पानी पालेर। छाता चाहिँ अलिकति बुझ्छ भने हामी प्रयोग गरेर राखिदिनु होला। यहाँको पछाडि पनि धेरै भएको हुनाले छातालाई केही इच्छा भयो भने